गाडी चलाउन दिने, देशको कुनै भागलाई पनि दुर्गम रहन नदिने, देशको कुनै भागलाई पनि अशिक्षित हुन नदिने, अविकसित हुन नदिने, त्यस उद्देश्यका साथ आज कर्णाली प्रदेशलाई यो 2075 साल कर्णाली रारा पर्यटन वर्षको रूपमा मनाउने त्यसको शुभारम्भ गर्न यस उद्घाटन सत्रमा भेला भएका छौँ, उद्घाटन कार्यक्रममा भेला भएका छौँ। यति बेला आज 75 साल प्रवेश गर्दै गरेको बेला म यहाँहरूलाई नयाँ वर्षको हार्दिक शुभकामना भन्न चाहन्छु। 75 साल कर्णाली प्रदेशका लागि अत्यन्तै तीव्र उपलब्धिको वर्ष हुन सकोस्, कर्णालीवासीका लागि सुस्वास्थ्य र सफलताको वर्ष हुन सकोस्, उन्नति र प्रगतिको वर्ष हुन सकोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। केही अन्त गर्न गरिँदैन, आरम्भ भनेको अगाडि बढ्नका लागि सुरुवात गरिन्छ। आज हामीले पर्यटन वर्षको सुरुवात गरेका छौँ, पर्यटन वर्षको रूपमा यस वर्षलाई विकास गर्ने हिसाब, कुनै काम थालनी गर्दा, कुनै काम उद्घाटन गर्दा, त्यो उद्घाटन आफैमा केही पनि होइन, त्यो उद्घाटन बाँकी काम गर्ने घोषणा हो, प्रतिबद्धता हो। म कर्णाली प्रदेश सरकारलाई धन्यवाद भन्न चाहन्छु, उहाँहरूले कर्णाली प्रदेशलाई चौतर्फी ढङ्गले विकास गर्ने सङ्कल्प गर्नुभएको छ। त्यसमध्ये एउटा कर्णाली प्राकृतिक हिसाबले अत्यन्त सुन्दर, खनिजहरूले भरिपूर्ण, औषधिमय जिल्ला, मेहनती जनताको जिल्ला, विभिन्न प्रकारका संस्कृतिहरूले भरिभराउ भएको सांस्कृतिक हिसाबले पनि सम्पन्न जिल्ला, यस्तो जिल्ला जहाँ जल स्रोत छ, हिमालहरू छन्, तालहरू छन्, रारा छ, भोक्सुन्डो छ, एकपल्ट देख्नै पर्छ। अब यहाँसम्म बाटो आइपुगेको छ, त्यस बाटोको स्तरोन्नति गरिनेछ, त्यस बाटोलाई सहज सरल बनाइनेछ, पर्यटक आगमनका लागि अनुकूल बनाइनेछ। यहाँको एयरपोर्ट, त्यसको सम्बन्धमा सुर्खेतबाट सबै जिल्लामा अनुकूल ढङ्गले हवाई सेवाको विस्तार, त्यस सम्बन्धमा अघि भर्खर मात्रै पर्यटन मन्त्रीले, नागरिक उड्डयन मन्त्रीले भनिसक्नु भएको छ, मैले भन्नु पर्ला जस्तो लाग्दैन। यस ठाउँमा विकासका धेरै सम्भावना छन् र म सरकारको तर्फबाट भन्न चाहन्छु, रारा ताललाई, यस रारा तालको सुन्दरतालाई कायम राखिदिन्छु।